Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. काठमाडौँमा सार्वजनिक जग्गा सम्बन्धी मुद्दाको सुनुवाई रोकी मुल्तवीमा राख्न सरकारले उच्च अदालतमा पाटनमा निवेदन दिएको छ। अदालतले भने क्षेत्र अधिकार प्रभावित हुने भन्दै सुनुवाई रोक्न अस्वीकार गरेको छ। भूमि सुधार तथा व्यवस्थापन विभागलाई विपक्षी बनाएर उच्च पुगेको दूषित निर्णय एवं लिखित बदर सम्बन्धी मुद्दा थाती राख्नुपर्ने मागसहित निवेदन परेको थियो। सरकारले ललिता निवासको जग्गा छानबिन गर्न गठित शारदा प्रसाद त्रिताल आयोगको प्रतिवेदन कार्यान्वयन सम्बन्धमा मन्त्री परिषदको निर्णय अनुरूप प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन जारी रहेको भन्दै सुनवाई रोक्नुपर्ने माग गरेको थियो। राजपत्रमा गत जेठ 13 गते प्रकाशित सूचना अनुसार उच्च अदालतका पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग गठन भएको थियो। त्यसपछि सरकारी सार्वजनिक र गुठी जग्गाको पहिचान संरक्षण तथा हदबन्दी भन्दा बढी जग्गा व्यक्तिले राखेको सम्बन्धमा छानबिन समेत चलिरहेको भन्दै ध्यान आकर्षण गरिएको थियो। मुद्दा मुतलबीमा राख्ने विभागका महानिर्देशक कृष्ण प्रसाद ग्यावलीले गत पुस 25 गते निवेदन दिएको देखिन्छ। कानुनी भाषामा मुल्तवी भन्नाले अर्को विवादको किनारा नलगाउन्जेल मुद्दा मामिला थाँती राख्ने प्रक्रियालाई जनाउँछ। तत्सम्बन्धमा माथि उल्लेखित सम्पूर्ण अनुसन्धान पूरा नभइन्जेलसम्मका लागि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 201 बमोजिम सम्मानित अदालतमा चलिरहेकाले उल्लेखित मुद्दाहरू मुल्तवी राखी पाउँमाथि उल्लेखित मोहन रमण भट्टराई आयोगको गठन र सो आयोगको म्याच थप सम्बन्धी नेपाल राजपत्रमा प्रकाशित सूचनाको प्रतिलिपि समेत यसैसाथ राखी यो निवेदन गरेको छु, महानिर्देशक ग्यावलीको निवेदनमा लेखिएको छ। अदालतले भने मुलुकी देवानी कार्यविधि संहिता 2074 को 201 ले उल्लेखित निवेदनका आधारमा मुद्दा मुतलबी राख्न सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। निवेदन माग बमोजिम आदेश हुँदा प्रस्तुत मुद्दाको नियमित प्रक्रिया अवरुद्ध हुने र संविधान तथा कानुनद्वारा सुनिश्चित गरिएको नियमित अदालतको क्षेत्र अधिकार प्रभावित हुन जाने हुँदा निवेदन माग बमोजिम मुद्दा मुतलबीमा राख्न आवश्यक देखिएन। कानुन बमोजिम गर्नु उच्च अदालत पाटनका मुख्य न्यायाधीश नहकुल सुवेदी र न्यायाधीश गुणराज ढुङ्गेलको संयुक्त इजलासले माघ 19 गते गरेको आदेशमा भनिएको छ। यो निर्णयसँगै जग्गा विवादमा सुनवाई अघि बढ्ने भएको छ। अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणसँग जोडिएका 6 थान फाइल झिकाउन आदेश समेत दिएको छ। उच्चले जिल्ला अदालतले फैसला विरुद्ध अधिवक्ता दीपक राज जोशीले दिएको पुनरावेदनमा मन्त्री परिषदको निर्णय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय झिकाएको छ। जोशीले 2075 चैत 8 गते उच्चमा पुनरावेदन गरेका थिए। उच्चका रजिस्ट्रार बाबु राम दाहालका अनुसार सुनवाई अघि बढाउन मन्त्री परिषदका 2047 जेठ 17, 2047 साउन 8, 2047 जेठ 14 र 2047 भदौ 3 गतेका निर्णयको प्रतिलिपि सहितको फाइल झिकाउन आदेश भएको छ। यस्तै मन्त्री परिषदको निर्णय अनुसार शोध भर्ना बापत जग्गा दिलाउन 2066 चैत्र 29 र 2067 वैशाख 31 गते भएका निर्णयको प्रतिलिपि फाइल समेत पेश गर्न आदेश भएको उनले सुनाए। यस अतिरिक्त शोध भर्ना स्वरूप मालपोत कार्यालय दिल्ली बजारबाट महिलाई दिने भनी 2067 कार्तिक 16 र अख्तियारबाट 2064 फागुन 30 गते भएको निर्णय फाइल पनि सर्वोच्चबाट मगाइएको छ। गुठी संस्थानबाट 2052 भदौ 30 गते गुठी कायम हुने गरी भएको निर्णयको फाइल र समर्जङ कम्पनीका नाममा भएको दर्ता खारिज गरी गुठी कायम गर्ने गरी 2069 असोज 14 गते भएको मन्त्री परिषदको नियम समेत पेश गर्न आदेश भएको छ। फिल्डमा एउटा जग्गा देखाएर अर्कै जग्गा पास गर्ने गिरोहलाई महानगरीय प्रहरी परिषद ललितपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बालाजु 16 का राजा राम कार्की, बुढा नीलकण्ठा 10, कपनका रमेश बुढाथोकी र कलैया 22 घर भए गारको बस्ने अन्जन केसी छन्। उनीहरूमाथि 87 लाख रुपैयाँ ठगेको आरोप लगाइएको छ। ललाई फकाई विश्वासमा पारी राम्रो ठाउँको जग्गा देखाएर खोलाको मापदण्डभित्र परेकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। परिसरका डीएसपी सन्तोष लामाका अनुसार पुस 29 गते पक्राउ गरिएको हो। 25औं दिनमा मुद्दा दर्ता भइसकेको छ। लामाले भने उनीहरूले भने मान्छेहरूलाई पनि जग्गा देखाएर ठग्दै हिँडेको भेटेपछि पक्राउ परेको जानकारी लामाले दिए। चिनजानका व्यक्तिको विश्वासमा परेर फसाएको तीनकुनेकी सपना कुमारी थापाको भनाइ छ। उनका अनुसार महालक्ष्मी नगरपालिका 1 मा रहेको किता नम्बर 146 को जग्गा देखाई किता नम्बर 146 को 8 आना मध्येका 5 आना जग्गा पाउने गरी 27 लाख बैना लिएका थिए। गिरोहले सुरेन्द्र कुमार दुलाल श्रेष्ठलाई बीचमा ल्याएको थियो। उनी वास्तविक जग्गावाला रहेको भनाई उनीहरुको छ। दुलाललाई 60 लाख रुपैयाँको चेक सपनाले दिएकी थिइन्। नक्सामा हेरेर विश्वासमा परे उनले पैसा दिएकै हुन्। फिल्डमा नगई उक्त जग्गा लिने वातावरण मिलाएका उनको दाबी छ। तर फिल्डमा देखाएको जग्गा नभई खरिद गरेको कित्ताको जग्गाको धेरैजसो भाग खोला तथा खोलाको मापदण्ड विपरीत परेको छ। बाँकी रहेका जग्गा करिब 2 आना 2 दाम जग्गा मात्र बाँकी रहेको गुनासो उनको छ। तर जग्गा चोसो परेको, घर बनाउन नमिल्ने उनले बताइन्। उनले अनेकौं बहाना पारेर 87 लाख रुपैयाँ ठगिएको गुनासो गरेकी छन्।